नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानल ज्ञान बगनमा। आज म फोटोशपको पार्ट 5 बेसिक अन्तर्गत पार्ट 5 ट्युटोरियल लिएर आइरहेको छु। हजुरहरुले उसमा थम्बनेलमा हेरिसक्नुभयो होला। अहिले हामी फोटोशप सम्बन्धी बेसिक सिकिरहेको छौं। जस अन्तर्गत चाहिँ यो चाहिँ पार्ट 5 हो। अस्ति हामीले अब धेरै टुल्सहरुको बारेमा सिकिसक्यौं हैन। टुल्सहरुको बारेमा चाहिँ धेरै जानिसक्यौं। अब यो चाहिँ हाम्रो पार्ट 5 अन्तर्गत चाहिँ अब हामीले बाँकी कुराहरु सिक्ने छौं, जसमा आज हामी अब फोटोशप फाइलहरु कसरी ओपन गर्ने, कसरी सेभ गर्ने हैन, त्यो कुराहरु सिक्ने छौं र टाइमले भ्याए भने अरूहरु पनि सिक्ने छौं है। ल त साथीहरु, अब क्लास सुरु गरौँ हैन। आज चाहिँ हामी अब जस्तै मैले एउटा कुनै पनि फाइल ओपन गर्छु। कुनै फाइल ओपन गर्दाखेरि जस्तै तपाईहरुले फाइलमा जाने हैन, ओपन गर्ने। ओपन गर्दाखेरि अब कुनै पनि तपाईहरुलाई फोटो अथवा केही फोटोशप फाइललाई पनि ओपन गर्नु मिल्छ। जस्तै म यो ट्राई गर्छु, इमेज भन्ने। यो चाहिँ यसरी इमेज भयो हैन। यो चाहिँ फाल्टै तपाईको यसरी गर्दाखेरि चाहिँ यो चाहिँ अब एउटा फाल्टै फाइलमा ओपन हुन्छ। जस्तै अब तपाईलाई यही फाइल मैले यो मेरो पुरानो यो फाइलमा राख्नु पर्यो भने यसलाई के गर्ने भने फाइलमा जाने, फाइलमा गएर प्लेस इम्बेडेड भनेर भन्नुपर्छ है। प्लेस इम्बेडेडमा गएर जस्तै यसरी ओपन गर्दाखेरि यो चाहिँ तपाईको यही फाइलमा आउँछ। यसरी हुन्छ हैन। अनि यसलाई अब तपाईले ठुलो बनाउनु भयो भने यहाँ कर्नरबाट ड्र्याग गर्ने, घटाउने, बढाउने। फेरि यसरी गर्नुभयो। फेरि तपाईले सानो बनाउनु छ भने यसलाई कन्ट्रोल टी गर्ने हैन। कन्ट्रोल टी भनेको चाहिँ ट्रान्सफर्मको अप्सन हो। त्यसले चाहिँ तपाईलाई कुनै पनि फोटोहरुलाई सानो ठुलो बनाउने अप्सन दिन्छ हैन। नभए त्यतिकै बनाउन मिल्दैन। यहाँ माथि फेरि आफुले जत्रो चाहियो त्यत्रो गरेपछि यहाँ माथि क्लिक गर्दिने, ओके गर्दिने है। यसरी यसलाई चाहिँ अब मुभ गर्न सजिलो भयो। कर्सर माउसको राइट बटन क्लिक गरेर मुभ गर्न सजिलो हुन्छ यसरी हैन। फेरि अब तपाईलाई सानो बनाउनु पर्यो, जस्तै बनाउन मन लाग्यो भने यहाँ लेयर पनि देखाइरहेको छु मैले हजुरहरुलाई हैन। लेयर कहाँनेर छ भनेर तपाईले देखिराख्नु भयो होला। अब यसलाई फेरि कन्ट्रोल टी गर्ने। कन्ट्रोल टी गर्दाखेरि चाहिँ यो लेयरमा गएर कन्ट्रोल टी गर्यो, फेरि आयो। यसलाई अब सानो बनाउँछु भन्दाखेरि यसरी कोर्नरमा सानो बनाएर राख्न मिल्छ। यसरी फाइलहरु ओपन गर्ने। अब सिधै ओपन गरेर कन्ट्रोल ओ गरेर नि गर्न सक्नुहुन्छ। नभए प्लेस इम्बेडेड गर्नुपर्छ जहिले पनि हैन। यहाँ प्लेस इम्बेडेड गरेर कुनै पनि फाइल हामीले राख्न मिल्छ आफ्नो फाइलमाथि। अनि पछि चाहिँ फेरि सेभ गर्ने हैन। यसलाई सेभ गर्ने, कन्ट्रोल एस गरेर। अब तपाईको यस्तो अप्सन आयो, सेभ अन योर डेस्कटप भने डकुमेन्ट क्लाउडमा सेभ गर्न मिल्छ। क्लाउडमा छ तपाईसँग भने, नभए आफ्नो डकुमेन्ट कसरी यहाँ सेभ गर्न मिल्छ। जस्तै मैले डेस्कटपमा सेभ गरिरहेको छु। मैले फाइलको नाम कुनै राखेँ हैन, कुनै नाइस भनेर राखेँ डेस्कटप हैन। अनि यहाँ धेरै अप्सन आउँछ। डकुमेन्टहरु तपाईले कसरी सेभ गर्ने, के गर्ने भन्ने यहाँ आउँछ। यो चाहिँ पीएसडी भनेपछि तपाईको पीएसडी मै फर्मेटमै सेभ हुन्छ। यो चाहिँ फोटोशपमा मात्र हुन्छ हैन। अनि अरु चाहिँ तपाईको अब यो लार्ज डकुमेन्टहरु बीएसपी हैन, यो बीएमपी, यिनीहरु धेरै छ। ईपीएस पनि चल्छ हैन। ईपीएस, पीएसडी हरु चाहिँ तपाईको चलिराख्ने फाइल हो, चलाउन मिल्ने अब एडिटेबल फाइलहरु हो यिनीहरु चाहिँ। अनि जिप भयो। अब यो आईएफएफ हामीले चाहिने भनेको जेपीजी एउटा हैन, जेपेगमा, र अर्को पीएनजी मा, र कुनै फाइल टिपमा पनि गर्नुपर्छ है, सेभ गर्नुपर्छ। टिपमा पनि गर्दा हुन्छ। यसरी फाइलहरु डिफरेन्ट टाइपले, मेरो यो सेभ भइसकेको छ, डिफरेन्ट टाइपले सेभ गर्न मिल्छ तपाईको हैन।
अनि तपाईको जस्तै अब यहाँ अरु के छ भने हाम्रो क्लोज भयो यो यिनीहरु सेभ एज त अब तपाईहरुलाई थाहा छँदैछ कुनै पनि फाइललाई ओपन गर्यो अनि त्यसलाई अर्को नाम दिएर त्यही फाइललाई फेरि एडिट गरेर सेभ गर्नु पर्दैन सेभ एजमा हैन अब यो एक्सपोर्टमा तपाईको वेब लिगेसी भन्ने छ यो वेब लिगेसी भन्ने चाहिँ तपाईको डिजिटल फर्मेटमा खूब काम दिन्छ हैन यसलाई पनि यो पनि तपाईको थोरै एमबी को फाइल हुन्छ हैन त्यही भएर चाहिँ नै तपाईको यो फर वेब लिगेसी भन्ने चाहिँ यो चाहिँ तपाईको डिजिटलमा खूब काम दिन्छ प्राय एक्सपोर्ट गर्दाखेरि यस्तोमै उसमै डिजिटलमै गर्दा हुन्छ हैन तपाईको यो यसरी गर्ने हो अनि अर्को छ तपाईको हैन यो क्यान्सल गरौँ हैन यो क्यान्सल गरौँ अनि अर्को म देखाउँछु हजुरहरुलाई अब जस्तै फेरि सेभ एज छ रिवर्ड छ यो चाहिँदैन एक्सपोर्ट यो एउटा हो यो पनि इम्पोर्टेन्ट हो हैन डिजाइन गरिसकेपछि थोरै एमबी को फाइल बनाउनु पर्यो भने यसमा हामीले उ गर्न मिल्छ है अनि तपाईको अरु केही छैन यसमा प्रिन्टेबल भयो कन्ट्रोल पी यो नर्मल हो सबै जसलाई पनि आइहाल्छ हैन अनि त्यसपछि तपाईको एडिटमा के छ हाम्रो भने एडिटमा अब हाम्रो बेसिकमा चाहिने चाहिँ भनेको यहाँ त अब यो कपी पेस्ट रिडु अन्डुहरु भयो हैन लेयरहरुमा चाहिँ तपाईको अब न्यू लेयर ब्याकग्राउन्ड लेयर अब यो लेयरलाई ब्याकग्राउन्ड लेयर बनाउन मिल्ने हैन यो मैले जस्तै मैले एउटा एक्जाम्पल दिन्छु हजुरहरुलाई यसमा यो पनि इम्पोर्टेन्ट नै छ यो यसलाई म डिलिट गरिदिन्छु हैन अर्को एउटा लेयर झिक्छु यो लेयरलाई पेन ब्रशले कलर बनाउँछु म है यो कलर भयो यो ब्याकग्राउन्ड भयो यो मैले लक गरेको छु हैन यसलाई पनि अनलक गरौँ यसलाई यो लेयरलाई नै अनलक गरौँ हैन अब यसलाई ब्याकग्राउन्ड लेयर बनाउन मन लाग्यो भने तपाईको एडिटमा गएर लेयरमा गएर न्यू गर्ने हैन ब्याकग्राउन्ड लेयर भनेपछि यो लेयर तल आयो हैन यो लेयर तल आयो यो माथिको लेयर देखिएछ किनभने यो लेयर ट्रान्सपरेन्ट छैन त्यही भएर यो लेयर कलर छ हैन त्यही भएर जस्तै मैले अब यसलाई यो आँखामा क्लिक गर्दिए भने यो लेयर देखिन्छ है अब यो चाहिँ ब्याकग्राउन्ड लेयर भयो ब्याकग्राउन्ड लेयर यसरी बनाउने है अब यसलाई हटाउनु पर्यो भने यही डबल क्लिक गरेर लेयर 0 बनाइदिने यो पनि अब हट्यो अब हामीले यसलाई फेरि ब्याकग्राउन्ड लेयर बनाउनु पर्यो भने लेयरमा जाने न्यू लेयर हैन ब्याकग्राउन्ड फ्रम लेयर गरिदिने यो ब्याकग्राउन्डलाई यो लक भयो है यसरी लेयरहरु पनि यसरी हामीले बनाउन सक्छौं हैन त्यसपछि तपाईको म एउटा अर्को इमेज इम्बेड गर्छु अथवा यहाँ म एउटा इमेज जस्तै यो हैन यहाँ एउटा कन्ट्रोल ओपन गरौँ एउटा इमेज जस्तै मोडल भन्ने यहाँ थियो हामीसँग युट्युब ल्यापटप सानो रहेछ हैन एकछिन यसलाई के गरौँ भने एडोबी इमेज यहाँ कति इमेज छ यसको हेरौँ त्यसपछि म एउटा यहाँ इमेज तपाईको ओपन गर्छु मोडलको यो अपडेट यो भयो हैन यो भयो जस्तै अब यो मोडलको ब्याकग्राउन्डलाई लेयरमा बनाउँ हैन लेयरमा बनाएर यहाँ हेर इमेज साइज भन्ने कन्ट्रोल अल्ट आई भन्ने हुन्छ यसबाट चाहिँ तपाईको के थाहा हुन्छ भने इमेजको साइजहरु ओरिजिनल साइज कति छ हैन यहाँ माथि चाहिँ 1920 by 180 पिक्सल भनेको छ हैन यो चाहिँ खास अब यहाँ तल चाहिँ किन यस्तो हुनुको कारण चाहिँ यो मिलिमिटरमा छ अनि यसको रिजोल्युसन 72 छ यो चाहिँ अब तपाईको डिजिटल प्लेटफर्ममा युज गर्दाखेरि चाहिँ 72 अनि यसको इमेज साइज माथि हाम्रो 5.9393 MB छ हैन यसरी यसको इमेज चाहिँ थाहा हुन्छ
अब यसलाई बढाउन चाह्यो भने बढाउन मिल्छ हैन जस्तै म अब यसलाई 673 छ 800 बनाउँछु भन्दाखेरि बनाउन पनि मिल्छ तर एस्पेक्ट रेशियो मिलेन के रे यहाँनेर लिंक गर्दाखेरि यो यसको रेशियोमा जान्छ के अब टाइम लियो किन 800 गर्दाखेरि यहाँनेर पनि बढ्यो त्यहाँ पनि बढ्या छ है ओके गर्दा एकचोटी बिल्डिङ रिभ्यू भनेको छ टाइम लाग्छ जस्तो छ हैन यो चाहिँ इमेज कसरी इमेजको साइजहरु बढाउने भनेर यसमा चाहिँ दिएको हुन्छ है भएन भने यो अब प्रोसेसर एकदमै स्लो छ मेरो इन केस भएन भने चाहिँ यसलाई क्यान्सलै गर्नुपर्छ अलिकति साउन्डले धोका दिएको अवस्था हैन कन्ट्रोल अल्ट आई मा थियौं के हामी इमेज साइज हो कन्ट्रोल अल्ट आई मा साइज बढाउनु पर्यो हैन यसको चाहिँ जस्तै मैले 800 बनाए ओके गर्दाखेरि यसको साइज चाहिँ यसरी बढ्छ है तपाईहरुलाई अनि अथवा रिजोल्युसन डाइरेक्ट पनि बढाउन सक्नुहुन्छ कन्ट्रोल जी गर्छु म यसलाई हामी कन्ट्रोल अल्ट आई नै हो के यसको यो अलिकति स्लो भएर यसरी गर्दाखेरि यहाँ रिजोल्युसन बढाएर पनि तपाई साइज बढाउन सक्नुहुन्छ एक्युरेट बढ्छ हैन एस्पेक्ट रेशियो इक्वल हुन्छ बढाउन त्यसरी सकिन्छ हैन त्यसपछि तपाईको अब क्यानभस भयो यो चाहिँ क्यानभस भनेको पुरा साइजै हो यो पनि हैन क्यानभस पनि ब्याकग्राउन्ड जस्तै यसलाई लेयर बनाऊ हैन अनि अर्को एउटा लेयर बनाएर यसलाई पछाडी राखौं अनि लेयर न्यू सेलेक्ट अब यसलाई ब्याकग्राउन्ड बनाऊ है यसलाई ब्याकग्राउन्ड बनाएपछि यो माथिको लेयर छ हैन यसलाई मुभ गरौँ अलिबट यो मुभ हो हैन अब यसलाई यो चाहिँ क्यानभसको साइज हो जस्तै यसलाई नै रिसाइज गर्दाखेरि चाहिँ क्यानभसमा हैन म जस्तै 1900 बाइ 1000 गरे 1900 बाइ 1000 गर्दाखेरि चाहिँ यसको प्रोसेस गर्ने यसको साइज घट्यो यो पुरै ब्याकग्राउन्ड सँगै दुईटैको साइज घट्छ यसरी हैन कन्ट्रोल जी गर्दा म यसलाई तपाईको इमेजै क्रप हुन्छ भनौं न हैन जस्तै यो सी थिचेर यो क्रप गर्नु र क्यानभसमा गएर रिसाइज गर्नु एउटा यो क्रप भयो है त्यो पनि क्यानभस पनि क्रप हो है एक खालको त्यसपछि हाम्रो छ रोटेसन त अब तपाईहरुले थाहै होला 180 डिग्री कति डिग्री रोटेट गर्ने हैन क्लकवाइज 90 डिग्री भयो रोटेसनहरु यसरी गर्ने हैन अनि तपाईको अर्को छ इमेजमा क्रप ट्रिम यो भइहाल्यो यो ट्रिम गर्ने हैन सबैभन्दा चाहिँ नि मैले तपाईहरुलाई एउटा सिकाउन आटेको के छ भने यहाँनेर रोटेसनमा आर्बिट्ररी यो आर्बिट्ररी चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तै तपाई पछि प्रिन्ट फिल्डमा काम गर्नुभयो भने जस्तै अब यो मैले यसलाई अलिकति रोटेट गर्छु हैन प्रिन्ट फिल्डमा तपाईले स्क्यान गरेको एक्युरेट हुँदैन होरिजोन्टल भर्टिकल हैन त्यसलाई चाहिँ जस्तो अब मैले यसरी जस्तै स्क्यान मेरो स्क्यान यस्तो आयो मैले स्क्यान गरेको यसरी आएछ भने तपाईको यहाँनेर एउटा रुलर टुल हुन्छ रुलर टुल लिएर यसलाई यो छेउबाट यसरी सिधा यसको एजमा लाने हैन यसरी लगेर इमेजमा गएर रोटेसन आर्बिट्ररी यसलाई ओके गरिदिएपछि तपाईको स्ट्रेट भर्टिकल हुन्छ यो चाहिँ तपाईले जानिराख्नु पर्ने कुरा हुन्छ हैन मैले यसलाई कन्ट्रोल जेट गर्छु अनि तपाईको त्यो पछि अब यो फ्लिप रोटेसनमा पनि अब यो फ्लिप भर्टिकल अब होराइजोन्टल यस्तो हुन्छ हैन यसलाई यसै गर्नु
यतापट्टि फ्लिप होराइजन्टल भयो यो उता फर्किएको थियो अघि हैन यस्तै यसरी यसलाई चाहिँ नि हामी होराइजन्टल गर्दाखेरि यता फर्कियो फोटोहरु यसरी फ्लिप गराउन सकिन्छ हैन त्यसपछि यहाँ माथि मोड हुन्छ यो बिट म्याप ग्रे स्केल यो आरजीबी सीएमवाई यो कलर मोडहरु हो प्रिन्टमा जाँदाखेरि सीएमवाई मा कन्भर्ट गर्नुपर्छ फ्ल्याट गर भन्छ इमेज हैन फ्ल्याट गर भनेको चाहिँ यहाँनेर हेर्नुस् यहाँनेर लेयरमा हेर्नु हैन मैले यहाँ इमेज फ्ल्याट गर सीएमवाई मा लाँदाखेरि फ्ल्याट गर भन्छ ओके फ्ल्याटन गर हैन अनि दुईटालाई मर्ज गर्ने खास यो मर्ज भयो है दुईटा ब्याकग्राउन्ड पनि मर्ज भएको अनि तपाईको अब अर्को के छ भने यहाँनेर बिटहरु छ अब 8 बिट 16 बिट च्यानलहरु 16 बिटमा राख्नु भयो 16 बिटमा राखे तपाईको अलिकति एउटै हुँदो रहेछ अलिकति उ बढेको घण्टा ठिकै छ कन्ट्रोल जी आई ओके बिटहरु भयो त्यसपछि तपाईको अर्को आयो अब डुप्लिकेट भयो यो ट्रिम गर्ने हैन अब कति ट्रिम गर्ने टप लेफ्ट बटम कहाँबाट ट्रिम गर्ने त्योहरु रहेछ हैन त्यो पनि देखाउँछ अनि तपाईको अर्को छ माथि हाम्रो यो डुप्लिकेट एप्लाई इमेज यिनीहरु चाहिँ अरु उसमा युज हुन्छ यो क्रप भनेको अब अस्ति पनि देखाइसकेको छु सी ले क्रप गर्ने हो तपाईको इमेजलाई घटाउने बढाउने हैन यो सी थिचेपछि इमेज क्रप यसरी गर्ने अब कति साइज लिने हैन के गर्ने त्यो चाहिँ यहाँमा देखाउँछ है यसरी अब जस्तो मैले यति लिन्छु भन्दाखेरि ओके गरे यो सबै क्यानभसै क्रप हुन्छ है यसो गर्दाखेरि ब्याकग्राउन्ड यही सबै क्यानभसै क्रप हुन्छ यो भयो यिनीहरु चाहिँ हामीले सिक्नु पर्ने कुराहरु चाहिँ यिनीहरु हुन् हैन यो यिनीहरु भेरिएबल यस्तोहरु खासै उ छैन टोनहरु यिनीहरु चाहिँ पछि रिटचिङमा काम लाग्छ कन्ट्रास्ट टोनहरु हैन जस्तै अब यो टोन यसरी टोन गर्दाखेरि यसरी भयो तपाईको यो रिटचिङमा यो भन्दा अब अटो कलर अटो करेक्सनहरु यो गर्नु भन्दा पनि अब तपाईको यहीँनेरबाट खास रिटचिङ गर्ने हो जस्तै कर्भर युज गरेर कलरहरु मिलाउने यहाँबाट हैन कसरी अब कता गर्दाखेरि आफुलाई एक्ज्याक्ट अब रियलिस्टिक देखिनु पर्छ पिक्चर यसरी गरेर कलरहरु मिलाउन सक्नुहुन्छ तपाईहरु यो कर्भहरु लेभलहरु हुन्छ एक्सपोजरहरु हाइड गर्ने लुकाउने हैन कन्ट्रोल जी गर्छु तपाईको यहाँनेर हुन्छ सबै कुरा हैन लेभल एक्सपोजर ब्राइटनेस कन्ट्रास्ट सलिड कलर ग्रेडियन्ट यो यिनीहरु यसरी हुन्छ आफुले मिलाएर यो चाहिँ अब पछि अब अझै एडभान्स क्लासमा हामी सिक्ने नै छौं हैन अब मेरो फोटोशपको यो लेयरहरु भयो त्यसपछि टाइप प्यानल अनि यो सेलेक्टहरु भयो हैन फिल्टरहरु भयो अब यहाँनेर चाहिँ तपाईको धेरै फंक्सनहरु हुन्छ यिनीहरुको बारेमा हामी अब एक गरेर हामी एडभान्समै सिक्नु पर्छ यिनीहरु पहिला अहिले चाहिँ यो टुल्सहरु तपाईहरुले अस्ति अब जति मेरो प्रिभियस भिडियोहरुमा छ टुल्सहरु के कति तपाईहरुले सिक्नु भयो हैन त्यो पछि यिनीहरु सिक्ने हो एडभान्समा हैन अहिलेलाई अब आज मेरो अलमोस्ट क्लास यति नै गर्नुपर्छ होला अब 20 मिनेट भन्दा पनि ज्यादा होला जस्तो छ त्यही भएर अब नेक्स्ट क्लासमा भेटौँ ल धन्यवाद साथीहरु कस्तो लाग्यो यो भिडियो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला ताकि भोलिको दिनमा अझ सशक्त भिडियो अपलोड गर्ने मौका मिल्नेछ